नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 17औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक नमन। प्रवासी प्रवाहको साप्ताहिक कार्यक्रम प्रवासी प्रवाहको 17औं श्रृङ्खला गायन, गजल गायन र गजल तरन्नुममा विशेष रहेको छ। हामीसँग विश्वका विभिन्न देशबाट स्रष्टाहरू उपस्थित हुनुहुन्छ भने नेपालबाट वरिष्ठ साहित्यकार तथा गजल गायक उपस्थित हुनुहुन्छ। हामीले आजको 17औं श्रृङ्खलासम्म आइपुग्दा विभिन्न विधाहरूमा कार्यक्रम गर्दै आएका छौँ भने आज गजल र गायन विशेष रहेको छ। यसमा आजको यस कार्यक्रममा नेपालबाट अतिथि साहित्यकार नेपाली साहित्यको विभिन्न विधामा कलम चलाए पनि विशेष गरी गजल र गीतको क्षेत्रमा अत्यन्त लोकप्रिय वरिष्ठ गजलकार करुण थापाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको अनम्युट गर्नु पर्यो। हजुर, धन्यवाद। त्यस्तै गरी लामो समयदेखि क्यानाडामा रहेर नेपाली साहित्यमा सेवा गरिरहनुभएका गजलकार अनिल थापाजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी ओमानमा रहेर नेपाली साहित्यको सेवा गरिरहनुभएका गजलकार अमरदेव विरहीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। म जापानमा छु है। ए सरी, हाम्रो अमरदेव भनेर मैले यता अमरदेव बास्तोलाजीलाई भन्न खोजेको रहेछु है। यतातिर गएर जापानबाट हुनुहुन्छ गजलकार अमरदेव बास्तोलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद हजुर। त्यस्तै गरी सुशील पुन विरही हुनुहुन्छ ओमानबाट गजलकार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार सबैलाई, धन्यवाद। त्यस्तै गरी नेपालबाट हुनुहुन्छ गजल गायक, चर्चित गजल गायक राज सागरजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। राजजीको म्युट भइरहेछ है। भिडियो पनि अफ छ उहाँको। यहाँहरू सम्पूर्णलाई समग्रमा हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सदस्य तथा अनलाइन कार्यक्रम प्रवासी प्रवाहका पनि सदस्य हाम्रो गजलकार, वरिष्ठ गजलकार भन्न मन लाग्छ, उहाँका गजलहरू सुनेर अझै हाम्रो आजको सहजकर्ता हुनुहुन्छ निरपेश सुप्रेतीजी, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी दुईजना आज यहाँहरूसँग सहजकर्ताको रूपमा छौँ। म भन्दा धेरै आज गजल पारखी हाम्रो निरपेशजी बोल्नुहुन्छ, म उहाँलाई साथ दिनेछु। निरपेशजी अगाडि बढ्नुहोस्। प्रवासी प्रवाहको 17औं श्रृङ्खला प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सम्पूर्ण यहाँहरूलाई म निरपेश सुप्रेतीको बेलायतबाट नमस्कार, धन्यवाद, अभिवादन। हाम्रो आजका अतिथिहरू को हुनुहुन्छ भगवतीजीले जानकारी गराइसक्नु भएको छ। म उहाँहरूलाई एकमुष्ट फेरि स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु यो हाम्रो समितिको तर्फबाट। र भगवतीजी, यहाँ करुण दाई, आदरणीय करुण दाई हुनुहुन्छ, म पनि गजलको सिकारु नै हुँ। भर्खरै बामे सर्दैछु। करुण दाईहरूले मलाई डोर्याउने प्रयास गरिरहनु भएको छ, मलाई त्यो वरिष्ठ नभनिदिनु होला। हजुरले मेरो गजल मन पराउनुहुन्छ, म त्यसको लागि आभारी छु, कृतज्ञ छु। र आजको हाम्रो कार्यक्रम गजल विशेष हुनेछ, किनकि आज करुण दाई हुनुहुन्छ, अनिलजी हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ, अमर भाइ हुनुहुन्छ र राजजी पनि हुनुहुन्छ। अहिले उहाँकै प्राविधिक समस्या आएको जस्तो छ र उहाँलाई हामीले पछि जोड्ने छौँ। उहाँका सुमधुर
गजल पनि उहाँको गलाबाट सुमधुर गजल पनि सुन्नेछौँ र त्योभन्दा अगाडि हामी केही कुराकानी पनि गर्नेछौँ तर कुराकानीलाई अलिक पछाडि साँचेर पहिलो चरणमा हामी गजलै सुन्नेछौँ। म आदरणीय करण थापा दाईबाट पहिलो गजल वाचनको लागि म यहाँलाई अनुरोध गर्दछु अनि त्यसपछि हामी क्रमशः एक चरण गजल सुनिसकेपछि थोरै कुरा गर्नेछौँ। दाजु हजुरबाट हामी गजल सुन्न आएको थिएँ। अब सुरुमै गजल भन्नुपर्ने सुनाउनु पर्यो हजुरबाट अनि ठुलोबाट हजुरले सिकेपछि अनि अरूको सुरु हुन्छ भनेर हामीले हजुरबाट सुरु गर्न थाल्यौँ। ल मेरो सम्बन्ध धेरै सबैले जहाँ पनि यही सुनाउने गजल सुनाउँछु पहिला त्यहीँबाट सुरु गर्छु। निधारामा कोही थियो भन्ने हो जस्तो लाग्यो। त्यहीँबाट सुनाउँछु त्यसपछि चाहिँ पछि यसो फुर्सद भएछ भने नयाँ गजल सुनाउँला। आज हामी दाजुलाई धेरै सुन्छौँ। ल पहिलो गजल त्यही घरभित्रबाटै सुरु गरेँ मैले। सुरु गरेँ है त दिपेजी? हजुर अगाडि बढ्नुहोस्। अहिले यहाँ बहर र व्यवहारको कुरा चलिरहेछ धेरै। यो चाहिँ म आफै बहरको गर्छु, वकालत गर्दै हिँडेको छु। तर सुरु गर्दाखेरि चाहिँ हामी बहरबाट सुरु गरेका होइन, यस्तै गजल अरू सामान्य गजल लेखेरै सुरु गरे हो। र यसलाई गजल भने पनि नभने पनि यो व्यवहारको गजल हो, लयमा छ, म त्यहीबाट सुरु गर्छु। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। छाया आफ्नो साथ देख्दा आज लाग्यो मलाई। छाया आफ्नो साथ देख्दा आज लाग्यो मलाई। छाया आफ्नो साथ देख्दा आज लाग्यो मलाई। मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। बुझेँ मैले मभन्दा नि हतारमा कोही रहेछ। बुझेँ मैले मभन्दा नि हतारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर। मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर। मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। मेरो कोही छैन भनी डुबी मरे मझधारमा। मेरो कोही छैन भनी डुबी मरे मझधारमा। मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। अब मतलब बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ। करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। धन्यवाद। करुण दाई, मैले एउटा म अर्को गजल सुन्नुभन्दा अगाडि हाम्रो अरू अतिथिहरूबाट हजुरले विषयवस्तु उठान गरिहाल्नुभयो कि नेपाली गजलमा यो विवाद आवश्यक छ, के लाग्छ यहाँलाई? कुन विधा भन्नुभयो? विवाद। हजुर, यस्तो हो, विवाद चाहिँ कसरी निस्कियो भने हिजो जहाँबाट गजल सुरु भयो, गजल भनेको त पाकिस्तान भनौँ न, खास फारसी अरबीबाट आयो, त्यसपछि उर्दूमा आयो। जुन मुहान छ नि, मुहानमा चाहिँ मुहानबाट आएको हुनाले
त्यो मुहानमा लेख्ने तरिका के त गजल भन्दाखेरि गजलको साधारण परिभाषामा के भनिन्छ भने गजल भनेको एउटै मिटरमा लेखिने चाहिँ एउटै मिटरमा भएका मिश्राहरूको समूह हो भनिन्छ हैन। त्यसमा काफिया र रदिफ हुन्छ, रदिफ नहुन पनि छ तर काफिया हुन्छ भनेर डिफाइन भएर आएको छ, परिभाषा भएर आएको छ। अब त्यो परिभाषा चाहिँ मोतीराम भट्टले आउँदाखेरि पनि उहाँले बनारसबाट सिकेर आउनुभयो, त्यहाँ चाहिँ धेरै उस्तादहरूसँग सँगै बसेर आउनुभयो। त्यो आउँदाखेरि उहाँले लिएर आउनुभयो, त्यो बहर लिएर आउनुभयो, त्यसको परिभाषा त्यो सँगै लिएर आउनुभएको हो। तर पछि के भयो भने पुनर्जागरण कालमा त्यो परिभाषा चाहिँ के भयो भने जानेर नजानेर अन्जानमा त्यो बहर आएन। बहर बाहेक काफिया र रदिफ मात्रै बोकेर चाहिँ फेरि हाम्रो चाहिँ नयाँ ऊ आयो, नयाँ दौर आयो भनौँ न, नयाँ गजल चाहिँ को पुनर्जागरण कालमा गजल नै नयाँ भएर आयो। त्यसैलाई सबैले फलो गर्न थाले, सबैले त्यसैलाई नै मान्दै आएपछि चाहिँ गजल त्यसरी नै, नेपाली गजल त्यसरी लेखिन थाल्यो। उर्दूमा, हिन्दीमा, फारसीमा अहिले पनि हेर्नुभयो भने गजलमा त्यो जुन परिभाषा हुन्छ त्यो परिभाषा अनुसार नै गजल लेखिन्छ। तर हामी कहाँ आइपुग्दाखेरि जुन त्यो एक्सिडेन्ट भयो नि एउटा सानो, त्यो एक्सिडेन्ट पछि चाहिँ जति पनि हामीले गजल लेख्यौँ, म पनि त्यही वर्गकै हुँ, मैले पनि सुरुमा चाहिँ बहर नभएकै गजल लेखेँ, लयमा पनि थिएन, त्यसरी नै गजल लेखेँ। हामी सबैले त्यो गजल त्यही हो गजल भन्ने मान्यता लिएर हामीले सिक्दै आयौँ। तर जब बुझ्दै आयौँ, मैले पनि धेरै पछि बुझेको हो, झन्डै 39-50 सालदेखि मात्रै बहर रहेछ गजलमा भन्ने कुरा बुझेको हुँ। हिजो पनि यही कुरा चाहिँ हाम्रो भएको थियो। अनि त्यो बेलादेखि चाहिँ यो त बहर चाहिने रहेछ, बहर बिना त गजल नहुने रहेछ। अब इन्डियामा, पाकिस्तानमा गुलजारलाई एउटा चाहिँ बहर नभएको गीत लेख्नुहोस् त भने उहाँ गीत पनि लेख्नुहुन्न बहरमा, बहर नभएको गीत पनि बहरमा हुन्छ। त हामीले पछि थाहा पायौँ क्या। तर के भइसक्यो भने गजल त लेखिसकेका थियो, ललितजन रावल, ज्ञानवाका दाइले सुरु गर्नुभयो, त्यसपछि ललितजन रावल, रवि प्राञ्जलदेखि लिएर धर्मगत तुफान, धेरैले गजल लेखिसक्नु भएको थियो। म आफै पनि गजल लेखिरहेको थिएँ, तर हामीलाई बहर भन्ने थाहा थिएन। बहर भन्ने थाहा नभएको हुनाले हामीले जुन गजल लेख्यौँ त्यसैलाई गजल भन्यो। अब गजल हुनलाई के चाहिने रहेछ भन्दा त हामी अब अहिले थाहा पायौँ नि बहर चाहिने रहेछ भनेर। त्यो भएपछि के भयो भने यहाँनिर विवाद जस्तो देखिएको हो क्या। अल्टिमेटली बहर र छन्द भनेको पनि त्यो मिल्न पनि त्यही होइन, छन्द र बहरमा के फरक छ? फरक छ। छन्द भनेको पूर्वीय भयो, पिङ्गल छन्द भन्छौँ होइन, र बहर भनेको चाहिँ यो फारसीबाट, अरबीबाट आएको छन्दलाई हामी चाहिँ बहर भन्छौँ। वास्तवमा अहिले जुन एउटा गजलको लहर भनौँ न, एउटा नयाँ पिँढीहरू चाहिँ एउटा गजलमा जुन मोहित भएका छन्, गजल लेख्न जसले पनि भनौँ न प्रायः जसो अझै प्रवासमा बस्नेहरू धेरै जस्तो गजल लेख्न नै रुचाउनुहुन्छ। विशेष गरी गजलमा हुनुपर्ने मान्यता, गजल कसरी लेखिनुपर्छ भन्नुहुन्छ यहाँले? त्यही हो मैले भनेको चाहिँ। अब काफिया हामी यो संरचनामा बेसिक काम छ नि, आधारभूत संरचनामा हामी बसिराख्ने जरुरी छैन। अब रदिफ भन्ने सबैले बुझिसक्नुभयो, काफिया भन्ने सबैले बुझिनु, काफियाका नियमहरू पनि बुझिसक्नुभयो, धेरै सबै कुरा बुझिनु। गजलको चाहिँ संरचना कस्तो हुनुपर्छ भने सबै बुझिसक्नुभयो। अब खालि हाम्रो यहाँ चाहिँ अहिले के चाहिँ विवाद बसेको चाहिँ केमा छ भने बहरमा हुनुपर्छ कि पर्दैन भन्ने मात्रै एउटा विवाद जस्तो देखिन्छ। त्यसलाई पनि ठुलो विवाद नलिउँ, किनभने अहिले लेखौँ, म चाहिँ त्यसो भन्छु है। अहिले सुरुदेखि नै बहरमा लेख्नुहोस् भन्दिनँ म, किन अहिले लेख्नुहोस्, तपाईँले जसरी लेख्नु भएको छ त्यसरी लेख्नुहोस्। त्यसपछि सुरु गर्दाखेरि मिटरबाट सुरु गर्दा हुन्छ, मिटर मिलाएर लेख्दा हुन्छ होइन? सकिएन भने त मिटर बिना पनि त लेख्नुहोस् न, नलेख्नु त भनेको छैन नि, पहिला लेख्नुहोस्। त्यसपछि काफिया चाहिँ हुनु पर्यो भन्ने हो कि? हेर्नुहोस् न अहिले नयाँ, हजुर, गन्तव्य बहर नै भयो, तर सुरुवात चाहिँ जसरी हात बसाउनलाई जसरी सजिलो लाग्छ त्यसरी सुरु गरौँ भन्ने यहाँको आशय भयो। हो, अब हामी कहाँ के छ भने होइन यो त हामी जसरी भयो नि लेख्छौँ भन्ने छ, एउटा जमात छ जसले चाहिँ होइन हामी जसरी पनि लेख्नु, हामीलाई सोच्न छोडिदिनुहोस्, किन हामी चाहिँ बाँधेर लेख्ने भन्नुहुन्छ। उहाँहरूलाई सबैको लागि मेरो चाहिँ निवेदन भन्नु, यो चाहिँ तपाईँलाई कर काप के पनि होइन, निवेदन के हो भने अहिले जसरी छ त्यसरी लेख्नुहोस्। त्यसपछि गजल भनेको गेय विधा हो, त्यसकारण धेरै गाह्रा शब्दहरू, क्लिष्ट शब्दहरू नराख्नुहोस्। अनि कोमलता, गजलको कोमलता, लालित्य भन्छौँ नि, सौन्दर्य भन्छौँ, त्यो गजलको रूप हो।
र त्यो रूपलाई चाहिँ राख्ने प्रयास गर्नुहोस्, कोमल बनाउनुहोस्। कोमल सँगसँगै हामीले कोमल पनि त त्यसले पनि त छुन्छ नि मान्छेलाई, कोमलताले पनि छुन्छ नि। कोमल भाव अब त्यो हुनुपर्ने कुरा मेन हुनै पर्यो भन्ने र त्यसपछि लयमा जानुहोस्, अनि लयमा लेख्ने ट्राई गर्नुहोस्, त्यसपछि बहरसम्म जानुहोस् हैन। तर गजललाई चाहिँ यो गजल हो यो गजल होइन भन्ने म पक्षमा छैन। गजल सबै गजल हुन्, तर पूर्ण गजल भनेको चाहिँ बहर भएकै हुनुपर्छ भन्ने हो। तर चाहिँ त्यहाँ पुग्नलाई हामी जहाँबाट गए पनि हुन्छ, त्यसलाई चाहिँ हामी धन्यवाद यहाँको यो विचारको लागि। अब हामी गजलै सुन्छौँ। अनिल थापाजी क्यानाडाबाट। हामी पहिला पश्चिम पुग्छौँ, त्यसपछि फर्कदै पूर्व आउनेछौँ, जापान पुग्नेछौँ। अनिल थापाज्यू यहाँ चाहिँ क्यानाडामा बल्ल बल्ल बिहानी भएको छ, बिहानै उठेर कार्यक्रममा आइपुग्नु भएको छ, त्यसको लागि नि हामी आभारी छौँ। क्यानाडामा भनौँ न कस्तो छ त्यहाँको साहित्यिक माहौल अहिले? त्यहाँ चाहिँ कतिको कुन विधामा बढी लेखिन्छ, गजल कस्तो लेखिन्छ, थोरै बताइदिनुहोस् न चोटकरीमा, अनि यहाँको गजल सुन्छौँ हामी। मलाई चाहिँ खास हुन त यहाँ धेरै साहित्यिक प्रतिष्ठानहरू समाजहरू पनि छन्, र मैले विशुद्ध आफ्नो मात्रै प्रतिनिधित्व गर्ने भएको हुनाले समग्र क्यानाडामा कस्तो छ भनेर भन्न सक्दिनँ। तर साथीहरूले लेखिरहनु भएको छ, विभिन्न समाज छन्, राम्रै छन्, आइरहेको छ। ठ्याक्कै त्यसको म आधिकारिक व्यक्ति होइन त्यसको जवाब दिनलाई। होइन, त्यस्तो भन्दा आधिकारिक त अब सबैजना हुन सकिँदैन। तपाईँले समग्रमा हजुरले देख्दाखेरि हामी गजल सुनौँ, ठिक छ? उहाँको कुरो हामीले बुझिहाल्यौँ। हामी खास आज राम्रै गजलहरू, कविताहरू, कथाहरू आइरहेका छन्। केही साथीहरूले उपन्यासहरू पनि लेखिरहनु भएको छ, लघुकथा, कथा साहित्यका हरेक क्षेत्रमा। यो कस्तो छ भने खास गरी नेपाली साहित्य, सङ्गीत, पत्रकारिता भाषामा चाहिँ प्रवासको धेरै ठुलो योगदान छ। हिजोको प्रवास भनेको दार्जिलिङ, सिक्किम, आसाम, बर्मा थियो भने त्यही विस्तारित रूप हुँदै त्यसको आएर अहिले चाहिँ जापान, कोरिया, अस्ट्रेलियादेखि दुबई, क्यानाडा, अमेरिका, एकदमै राम्रो जहाँ नेपाली छ त्यहाँ नेपाली भाषा, साहित्य, कला छ। त्यही रूपमा नै यहाँ पनि अरू देशहरूमा जस्तो छ त्यही अनुसार गइरहेको छ भन्ने मलाई लाग्छ। तर म ठ्याक्कै कुनै हजुरले भनेको कुरा एकदमै ठिक छ, हामीले पनि देखिरहेछौँ। सुनाउँछु। हजुर सुनाउनुहोस्, अगाडि बढ्नुहोस्। हजज बहरमा छ। जगायौं आस जोमा तिनै धोका दिएका छन्। जगायौं आस जोमा तिनै धोका दिएका छन्। भनौं के पो सखिनौलो युगौं उस्तै जिएका छन्। हुने खाने रमेकै छन्, हुँदा खाने बिचल्लीमा। हुने खाने रमेकै छन्, हुँदा खाने बिचल्लीमा। बिचल्लीमा ठगेको कर्मले नै हो भनी तिनले लिएका छन्। भनौं के पो सखिनौलो युगौं उस्तै जिएका छन्। तिमी नै देवता मेरो, तिमी नै केन्द्र आस्थाको। तिमी नै देवता मेरो, तिमी नै केन्द्र आस्थाको। भनी हिँड्थे हिजो जसले तिनै प्याला पिएका छन्। भनौं के पो सखिनौलो युगौं उस्तै जिएका छन्। ६३ होस् कि ४६ कि होस् त्यो ७ सालै नै। ६३ होस् कि ४६ कि होस् त्यो ७ सालै नै। हरेक चोटि भयो धोका
भरोसा नै खिएका छन्, भनौँ के पो सखिनौलो, युगौँ उस्तै जिएका छन्। अन्तिम शेर, उठौँ साथी ढिलो होला, भयो बेला उठी बस्ने, उठौँ साथी ढिलो होला, भयो बेला उठी बस्ने, बदल्ने हो धुरी खम्बा, सबै जो मक्किएका छन्, भनौँ के पो सखिनौलो, युगौँ उस्तै जिएका छन्, जगायौँ आस जोमा, तिनै धोका दिएका छन्, भनौँ के पो सखिनौलो, युगौँ उस्तै जिएका छन्। धन्यवाद। वाह, साह्रै राम्रो गजल, भाव निकै जस्तै मिठो, हुन्छ। निकै मिठो गजल, तरन्नु पनि त्यत्तिकै मिठो। धेरै धेरै धन्यवाद यहाँलाई। र अब भगवतजी हामी सोझै गजल सुन्छौँ। अब हामी ओमानबाट हाम्रो सुशील पुन बिराईजीलाई आफ्नो गजल सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कुरा गर्नेछौँ, एक चरण गजल सुनिसकेपछि थोर बहुत कुरा पनि गर्नेछौँ। पहिला एक चरण चाहिँ गजलै सुनौँ होला। हजुर, फेरि पनि नमस्कार, साहित्यिक अभिवादन सम्पूर्णमा। यसरी अग्रज स्रष्टाहरू बिचमा मैले पनि आफ्ना केही गजलहरू सुनाउन पाउँदा यो यति ठुलो सुनौलो अवसरको लागि म हजुरहरू सबैप्रति आभारी छु। पक्कै पनि पछि कुरा गर्ने भनिहाल्नुभयो, बाँकी कुरा पछाडि गरौँला। अहिले सिधै म गजल वाचनतिर जान्छु। आँगन टुँडिखेल जस्तो हो आँगन, अरे आँगन टुँडिखेल जस्तो, महल चुचुरा जस्तो, आँगन टुँडिखेल जस्तो, महल चुचुरा जस्तो, तै पनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। आँगन टुँडिखेल जस्तो, महल चुचुरा जस्तो, तै पनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। हाम्रो देश साँच्चीकै सिङ्गापुर जस्तो बन्नेछ हो हाम्रो देश, अरे हाम्रो देश साँच्चीकै सिङ्गापुर जस्तो बन्नेछ, हाम्रो साँच्चीकै सिङ्गापुर जस्तो बन्नेछ। नेताज्यू यदि काम गर्यो भने कुरा जस्तो, तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। कुकुरले पनि खान पाउँछ, महलमा बस्न पाउँछ हो। कुकुरले, अरे कुकुरले पनि खान पाउँछ, महलमा बस्न पाउँछ। कुकुरले पनि खान पाउँछ, महलमा बस्न पाउँछ। कसैको नहोस् कठै जिन्दगी टुहुरा जस्तो, आँगन टुँडिखेल जस्तो, महल चुचुरा जस्तो, तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। न छोराको बाउमाथि, न बाउको छोरामाथि हो। न छोराको बाउमाथि, न बाउको छोरामाथि, न छोराको बाउमाथि, न बाउको छोरामाथि। भर नहुँदो रहेछ, भर नहुँदो रहेछ पाखुरा जस्तो, तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। छुँदा मात्रै नै लट्ठिए, बाँकी कुरा कसरी गर्नु, अरे छुँदा मात्रै नै लट्ठिए, छुँदा मात्रै नै लट्ठिए, बाँकी कुरा कसरी गर्नु। छुँदा मात्रै नै लट्ठिए, बाँकी कुरा कसरी गर्नु। उनको त्यो हेराइ नै रहेछ त सुरा जस्तो, तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। फलामले बनेको हुन्न तर मुटु छेडिदियो हो। फलामले, अरे फलामले बनेको हुन्न तर मुटु छेडिदियो। फलामले बनेको हुन्न तर मुटु छेडिदियो। फलामले बनेको हुन्न तर मुटु छेडिदियो। कोही कोहीको त जिब्रो नै रहेछ छुरा जस्तो। आँगन टुँडिखेल जस्तो, महल चुचुरा जस्तो, तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। तैपनि देख्छु बाआमाका लागि साँघुरा जस्तो। धन्यवाद। एउटा गजलका शेरहरू, प्रत्येक शेरका छुट्टा छुट्टै भाव छ। यही हो गजलको विशेषता भन्नु नै। साह्रै सुन्दर थियो यहाँको गजल, हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यताबाट हामी सिधै जापानतिर लाग्छौँ। अब अमरदेव बास्तराजीको हामी गजल सुन्छौँ। हार्दिक धन्यवाद हजुर।
अब अनम्युट गर्नु पर्यो। ठिक छ ठिक छ। यो विवादित विषयको परिवेशमा म विवादित गजल सुनाउन चाहन्छु। त्यहीबाट सुरुवात गर्छु। मैले कलम त्यहीबाट सुरुवात गरे हुँ। म पनि एकदम सिकारु हुँ, भर्खर जन्मिँदैछु, अझै पनि बोल्न बाँकी छ। करुण दाई हुनुहुन्छ, एकदम हाम्रो वरिष्ठ गजलकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, निपेश दाई हुनुहुन्छ, अवश्य पनि सुझावहरू प्रदान गर्नुहोला। गजलका शेरहरू यस प्रकार सुरु हुन्छन्। एक सहवास कागज कलम र मसीको हुन्छ। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। भन्नुस् हजुरलाई दिल चाहियो कि यो शरीर चाहियो। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। भन्नुस् हजुरलाई दिल चाहियो कि यो शरीर चाहियो। हजुरको भाषामा त प्रेम पनि दुई थरीको हुन्छ। हजुरको भाषामा त प्रेम पनि दुई थरीको हुन्छ। बडो गजबको छ यहाँ दुनियाँको धन्दा पानी। बडो गजबको छ यहाँ दुनियाँको धन्दा पानी। गजलको शेर सुन्नुहोला। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। बडो गजबको छ यहाँ दुनियाँको धन्दा पानी। महत्त्व समयको हुन्छ, व्यापार घडीको हुन्छ। महत्त्व समयको हुन्छ, व्यापार घडीको हुन्छ। अक्सर ठुला ठालुहरू अहङ्कारले चल्न जान्दैनन्। अक्सर ठुला ठालुहरू अहङ्कारले चल्न जान्दैनन्। यसर्थ समुद्र भरिन पनि कसरत नदीको हुन्छ। यसर्थ समुद्र भरिन पनि कसरत नदीको हुन्छ। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। कसले बेहोर्छ बाको परिश्रम आमाको व्यथा। गजलको अन्तिम शेरमा छु म, मक्तामा छु। कसले बेहोर्छ बाको परिश्रम आमाको व्यथा। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। कसले बेहोर्छ बाको परिश्रम र आमाको त्यो व्यथा। यहाँ भागभण्डा त केवल सम्पत्तिको हुन्छ। यहाँ भागभण्डा त केवल सम्पत्तिको हुन्छ। एक सहवास कागज कलम र मसीको हुन्छ, तब शब्दको गर्वबाट जन्म एक कविको हुन्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद अमर देवजी मिठो गजलको लागि। हामी पछि पनि यहाँका गजल सुन्नेछौँ, तरन्नुममा पनि सुन्नेछौँ, कुराकानी पनि गर्नेछौँ। तर एक चरण हामीले गजल सुन्ने जुन योजना बनाएका छौँ त्यस अनुसार अब म राजी, तपाईँ रेडी हुनुहुन्छ? राजी रेडी हुनुहुन्न भने हामी अनिलजी तर्फै लागौँ। राजी हुनुहुन्छ होइन? हजुर, म रेडी छु। करुण सरलाई लगायत सम्पूर्ण मित्रहरूलाई, गजलकार मित्रहरू र कार्यक्रम सञ्चालकहरूलाई मेरो नमस्कार, हार्दिक नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। ल अगाडि बढ्नुहोस्। म सुरुमा मेरा प्रिय मित्र डाक्टर निरज भट्टराईजीले लेख्नु भएको गजल, गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ, गजल सुनाउन गइरहेको छु। यो जुममा चाहिँ यो दुईटा साउन्ड चाहिँ हार्मोनियम र भोकलको साउन्ड चाहिँ एकैचोटि सिङ भएर नआउँदो रहेछ। यसको पुरै हो रहेछ, यो काट्दो रहेछ एउटाले अर्कोलाई। त्यही भएर म यहाँलाई थोरै साउन्डमा सुनाउन चाहन्छु कस्तो सुनिन्छ। म धेरैपल्ट धोका त खाइसकेको छु। गन्तव्य आखिर एउटा धोका रहेछ, गन्तव्य आखिर एउटा
रहेछ अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ लाग्छ तपाईँले राम्रै सुनिरहनु भएको छ हजुर सुनेको छौँ हजुरले त्यो नबजाइकन गाउनु भएन अझ राम्रो सुनिन्छ जस्तो लाग्यो हस् धन्यवाद जिन्दगी भर ताकिरहे तिरी जसको छातीमा जिन्दगी भर ताकिरहे तिरी जसको छातीमा जिन्दगी भर ताकिरहे तिरी जसको छातीमा छोएर मायाले पानी रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ किस्सा आधीलाई पछार्ने उसकै नाममा थियो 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 जो सँग हायो हावाको झोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ अन्तिम शेर दिनभर टुक्रिएर साझ आफैलाई बटुल्दा बुझिन्छ दिनभर टुक्रिएर साझ आफैलाई बटुल्दा बुझिन्छ दिनभर टुक्रिएर साझ आफैलाई बटुल्दा बुझिन्छ एउटा मान्छे वास्तवमा कतिवटा रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ केही प्राविधिक समस्या आयो जस्तो छ हजुर उहाँको सुनिएन उहाँले एकदमै कोसिस गर्नुभएको राजी एकदमै राम्रो छ हजुरलाई एकदमै राम्रो सुनाउनु भयो लास्टमा थोरै सुनिएन अरू एकदमै राम्रो भयो मिठो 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 बाबुजी मिठो छ मिठो हजुर अन्तिममा पनि केही शेर
गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ नै त्यो। गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ। हजुर एकदमै राम्रो। अनि निकै मिठो। अब धेरै जसोले भनौँ न अब गीत गाउँछन् तर गजल गाउनको लागि त विशेष व्यक्ति नै चाहिन्छ। यहाँले चाहिँ गजल गायनमा चाहिँ एउटा चर्चित हुनुहुन्छ, राम्रा गजलहरू गाइरहनु भएको छ, हामीले सुनिरहेछौँ। आज हामीले एउटा जुमबाटै भए नि सुन्न पायौँ, यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। निरपेशजी हामी अब अगाडि बढौँ। निकै मिठो गजल थियो। निर्वस्त्र बन्न सक्ने क्या खास भइरहेछ, निर्वस्त्र बन्न सक्ने क्या खास भइरहेछ, कपडा लगाउनेको उपहास भइरहेछ, कपडा लगाउनेको उपहास भइरहेछ। एउटा मतलासँगै मैले फेरि करुण दाईतिर जान चाहेँ। करुण दाई, एउटा हजुरका 100औं गीतहरू आएका छन्। गजलको क्षेत्रमा यहाँको एउटा उचाइ छ, अलग्गै पहिचान छ। नेपाली गजलको एउटा पर्यायवाची भनेपछि करुण दाईको पनि नाम अग्रपङ्क्तिमा आउँछ। तर किन करुण थापाको नाममा एउटा गजल सङ्ग्रह आउन सकेको छैन अहिलेसम्म? यस्तो भयो, जुन बेला मैले किताब पुस्तक निकाल्नु पर्ने हो त्यो बेला चाहिँ म पढाइको सिलसिलामा बाहिर रहेँ र मेरो पेसा चाहिँ कम्प्युटर हो र कम्प्युटर सम्बन्धी पढाइमा लागेर अनि मेरो साथीहरू रली जनरल, रवि प्राञ्जल हामी सँगसँगै लेख्थ्यौँ। तर हामी के भयो, म चाहिँ छुट्टिएर म पढ्न गएँ। त्यसपछि साहित्यमा यो अलिकति म अलग्गिएँ भनौँ न, अलग्गिएँ। त्यसपछि फर्केर आएपछि मैले 4-5 वर्ष म साहित्यकोबाट म टाढा बसेको थिएँ। अनि त्यो बेला मैले छापेकै हुन्थ्यो। साथीहरूले निकाल्नुभयो सबै, मैले निकालिनँ। त्यसपछि म मेरो व्यावसायिक काममा लागेँ। 5-7 वर्ष 8 वर्ष त्यतातिर व्यस्त भएँ। त्यसपछि फेरि गजल लेख्न थालेँ भनौँ न, भित्रभित्र लेख्थेँ। तर छाप्ने साहित्यिक माहौल मलाई बन्दै बनेन। त्यो हुँदाखेरि छापिनँ। पछि अब छाप्न सक्छु, अब म छाप्नुपर्छ भन्ने सोचाइ चाहिँ मेरो 14-15 वर्ष अगाडि चाहिँ म छाप्नु पर्यो अब एउटा भन्ने लाग्यो। त्यो टाइममा ठ्याक्कै मलाई के भयो भने म त बहरमा लेख्नुपर्ने रहेछ, मैले बहरमा लेखिनँ। यो पुराना गजलहरू के अब यो गजल हुन् कि होइनन् भन्ने आफूलाई पनि थाहा भएन, कन्फ्युज भएँ। त्यो हुँदाहुँदै न पुरानो गजल छाप्न सकेँ, न बहरका गजल छाप्न सकेँ। अनि त्यत्तिकै पेन्डिङ बनाएर राखेको छु मैले। त्यो हो मेरो कारण चाहिँ। अब चाँडै हामीले सङ्ग्रह हात लाग्ने छ हाम्रो, के छ योजना? मैले यस्तो गर्न लाग्छु, मैले चाहिँ अहिले मेरो अनुवाद हुँदैछ अङ्ग्रेजीमा, र अङ्ग्रेजी र नेपाली भएको एउटा निस्किँदैछ। तर त्यो चाहिँ अब त्यही बहरमा छैनन्। बहर मेरो जुन पुराना छन् नि, यो 30 वर्षदेखि लेखेका, ती सबै नै त्यसमा सङ्कलित हुन्छ, धेरै जस्ता राम्रो लागेकाहरू। र यो लेखनमा के हुँदो रहेछ भने 5 वर्षपछि चाहिँ त्यो काफिया नि पुरानो हुन्छ, भाव पनि पुरानो हुन्छ। अनि त्यसरी काट्दै फाल्दै गर्दाखेरि मसँग थोरै 100-150 मात्रै बाँकी छन्। त्यही 100-150बाट छानेर मैले हामीले पक्कै पनि चाँडै पाउँछौँ। यहाँ चाहिँ नेपालको कुशल अनुभवी कम्प्युटर सफ्टवेयर प्राविधिक हुनुहुन्छ। नेपालकै पहिलो 3D एनिमेटर र पहिलो डिजिटल चलचित्र सम्पादक पनि हुनुहुन्छ। यहाँको अर्को पाटो पनि छ, गजलको त हामीले देखेको मात्रै हो, तर अर्को पाटो पनि छ। यहाँले त्यो क्षेत्रमा कम्प्युटरको प्राविधिकै क्षेत्रमा यहाँले 30 वर्षभन्दा लामो अनुभव छ यहाँसँग। चलचित्र सम्पादन र एनिमेसनमा 25 वर्षभन्दा लामो यहाँको अनुभव छ। यो हुँदै पनि यहाँलाई साहित्यतर्फ, अझै विशेष गरी गजल र गीततर्फ यहाँ चाहिँ लाग्नुको मुख्य कारण चाहिँ के हो? यो चाहिँ म पहिला स्कुलदेखि नै म साहित्यमा थिएँ। मलाई यो कम्प्युटरमा ल्याएको नै साहित्यले हो। मैले मसँग पैसा नहुँदाखेरि साहित्यबाट पाएको निबन्ध लेखेर पाएको पैसाबाट मैले कम्प्युटर सिक्न गएको हो। त्यसकारण यो साहित्यले मलाई कम्प्युटरको क्षेत्रमा ल्याएको हो। त्यसकारण साहित्यमा त म यति डुबेको थिएँ कि म साहित्यमै जिन्दगी बिताउँछु भन्ने थियो। तर कारणवश अब धेरै कारणले गर्दाखेरि म चाहिँ साहित्यमा आइपुगेँ। यसरी साहित्य छोडेर म कम्प्युटरमा आइपुगेँ र आफूसँग भित्र भएको जुन गीत लेखन छ, साहित्य, कविता लेख्थेँ पहिला, कविता मुक्तक लेख्थेँ। त्यो सबै म लेख्न नसकेर मेरो व्यवसाय चाहिँ अलिकति गाह्रो व्यवसाय छ मेरो, कम्प्युटर सम्बन्धी भएको हुनाले म व्यस्त हुन्छु। त्यसकारण त्यो व्यस्तताको बावजुद पनि के गर्न सकिन्छ भनेर मैले गीत लेख्न थालेँ होइन, आफूभित्रको भएको भावनालाई बाहिर ल्याउनलाई। अनि चलचित्रमा गीतहरू पनि थरीका गीत लेख्नुपर्ने भयो। कहिले राम्रो गीत लेखिने, कहिले पनि अलिकति व्यावसायिक पनि गीत लेख्नुपर्ने। राम्रो गीत लेख्दाखेरि चाहिँ त्यो राम्रो गीतहरू चाहिँ हराउने,
अनि आगो लाग्यो दिलैमा दमकल बोलाइदियो भन्ने गीत लेखेको थिएँ मैले पहिला, त्यो सुपर डुपर हिट। अब त्यस्तो हुन थालेपछि मलाई साहित्यका साथीहरूले गाली गर्न थाल्नुभयो, त म त यस्तो भएर नि कहाँ आगो लाग्यो लेखेको भन्ने थाल्नुभयो होइन। अनि अब त्यसै सन्दर्भमा म चाहिँ भित्रभित्र जुन गजल थियो मैले बिस्तारै त्यसपछि यहाँलाई साहित्यले एकदम मोहनी लगायो। अब एउटा गजल सुनाइदिनुहोस् न त हामीलाई। होइन, मैले चाहिँ त्यसपछि के गर्न थालेँ, होइन म चाहिँ अब गीत लेख्न छोड्छु चलचित्र भने, चलचित्रमा पटक्कै दिनेश अधिकारी दाइ र मैले झन्डै 5-6 महिनाको अन्तरालमा सल्लाह गरेर अब चलचित्रमा गीत नलेख्ने भनेर हामीले चाहिँ चलचित्रमा गीत लेख्न छोड्यौँ। एल्बममा गीतहरू छन्, आउँदैछन्। दिनेश दाइले अस्ति भन्नुभएको थियो हाम्रै कार्यक्रममा आएर। ए भन्नुभएको थियो? हजुर। एउटा गजल सुनौ फेरि हामी। म यस्तो गर्छु, अब यो गजल चाहिँ हामी के गर्छौँ भने हामी जहिले पनि पुरा गजल सुनाउँछ क्या। म तपाईँलाई टुक्रा गजल सुनाउँछु अब है। अवश्य अवश्य। यो बन्दको बेलामा हामी भित्र बसेपछि के भयो भने बाहिर संसार कस्तो छ पनि थाहा छैन, अनि क्यालेन्डर पनि हामीलाई मतलब छैन, आज के हो भोलि के हो क्यालेन्डर पनि थाहा छैन, के बार पनि थाहा छैन। अनि अखबारमा हेरेको को मान्छे मरेछ, भोलि को मर्ने हो, आफै मरिने हो कि थाहा छैन। यही सन्दर्भमा मैले एउटा गजल लेखेको थिएँ, त्यसको चाहिँ म 2टा शेर सुनाउँछु, त्यसपछि म अर्को एउटा गजलको 2टा शेर सुनाउँछु। यो चाहिँ कोरोना गजल भएको हुनाले मैले धेरै ठाउँमा यो कोरोना गजल सुनाउँदै हिँडेको छु अहिले। सुनाए। गोलो छ या चेप्टो संसार, गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। यो कोरोनामा भित्र बसेको हुनाले संसार पनि भित्रै छ अहिले। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। यो अर्को यसैको मतलब अर्को, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन। यस्तो अप्ठ्यारो छ, के अभिनय गर्ने हो, खुसी हुने कि दुखित हुने के हुने। अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन। खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन। खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन। यो कोरोनाको 2 गजल सुनाए। यो चाहिँ अलि अर्को गजल, त्यो पनि एउटा मतलब एउटा शेर सुनाउँछु। निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई, तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। त्यता शिरमा पुगिएन पटक पटक फुल्दा पनि, त्यता शिरमा पुगिएन अथवा तिम्रो शिरमा पुगिएन पटक पटक फुल्दा पनि, तिम्रो शिरमा पुगिएन पटक पटक फुल्दा पनि। कोमल पाउले छोयो आज, कोमल पाउले छोयो आज, भुइँ झरेको मजा आयो। कोमल पाउले छोयो आज, भुइँ झरेको मजा आयो। तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। यो 2टा भयो। म एउटा 2टा चाहिँ मतलब मात्रै सुनाउँछु अब। सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त छुरा दियौ। सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त छुरा दियौ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त छुरा दियौ। धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। हजुर। अब एउटा मतलब एउटा सुनाउँछु, मतलब चाहिँ छैन जस्तो लाग्यो। ओके।
फुलहरू सङ्घाल्नलाई फुलहरू सङ्घाल्नलाई रुखभरि पात पलाए। फुलहरू सङ्घाल्नलाई रुखभरि पात पलाए। फुलहरू सङ्घाल्नलाई रुखभरि पात पलाए। तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। यति नै। थ्याङ्क यू। धेरै धेरै धन्यवाद दाइ, यो यहाँको यावत जानकारी तथा मिठा गजल र शेरहरूको लागि। हामी अब हामीलाई अनिलजीको तरन्नुमको अहिले बल्ल उहाँले जगाउनु भएको छ, धितै मरेको छैन। मलाई लाग्छ अनिलजी बाह्य कुरा धेरै गर्नुभन्दा पनि गजलमै हामी अलिकति केन्द्रित हुनेछौँ अनिलजीसँग। अनिलजी, अब हजुरलाई फेरि सुन्नेछौँ हामीले। अनम्युट गर्नु पर्ला जस्तो छ। हुन्छ, म सुरु गरेँ। ढले त घाम जुन झैँ म आउँला उसै गरी। ढले त घाम जुन झैँ म आउँला उसै गरी। र वेदना बिसाउँदै रमाउँला उसै गरी। लजाउँदै डराउँदै त्यो ठथर थराउँदा। लजाउँदै डराउँदै त्यो ठथर थराउँदा। त्यो ठथर थराउँदा। भरेर ताल प्रेमको म गाउँला उसै गरी। र वेदना बिसाउँदै रमाउँला उसै गरी। मिठो हुनेछ प्यार यो लुकी छिपी फुलाउँला। मिठो हुनेछ प्यार यो लुकी छिपी फुलाउँला। र फुलमा बहारमा म पाउँला उसै गरी। र फुलमा बहारमा म पाउँला उसै गरी। नजातले नधर्मले नरोकिने छ वर्गले। धर्मले नरोकिने छ वर्गले। सराहरू उडेसरी उडाउँला उसै गरी। र वेदना बिसाउँदै रमाउँला उसै गरी। अन्तिम शेर। दिगन्त फैलिने छ यो कुरा जुनी जुनी भरी। दिगन्त फैलिने छ यो कुरा जुनी जुनी भरी। सगर बले सबै कथा सुनाउँला उसै गरी। र वेदना बिसाउँदै रमाउँला उसै गरी। ढले त घाम जुन झैँ म आउँला उसै गरी। र वेदना बिसाउँदै रमाउँला उसै गरी। धन्यवाद। अनिलजी, तपाईँको प्रशंसकको सूचीमा मलाई पनि आजबाट थप्न सक्नुहुनेछ। निकै राम्रा गजल राम्रो छ। अनि गाह्रो लाग्छ, गाह्रो बहर हो, बेग्लै छ। बहर गाह्रो छ। मिठो लेख्नु भएको छ बहरमा पनि। धन्यवाद। अब हामी भगवतीजी, अब हामी ओमानतिर लाग्ने हो कि क्यानाडाबाट सोचे हाम्रो फ्लाइटलाई ओमानतिर गएर अब ल्यान्ड गरौँ, अनि त्यसपछि हामी पूर्वतिर लाग्नेछौँ। सुशीलजी, कस्तो छ ओमानको साहित्यिक माहौल? कस्तो छ संक्षिप्त रूपमा, कस्तो छ त्यति बताएर, संक्षिप्त रूपमा बताएर, अनि त्यसपछि यहाँको अर्को गजल सुन्नेछौँ हामी। हजुर सर, ओमनमा वास्तवमा यो खाडी मुलुक मध्येमा धेरै कम जनसङ्ख्या भएको नेपाली जनसङ्ख्या एकदम कम भएको देश हो।
मुस्किलले 18-20 हजार नेपाली छन् यहाँ। त्यसमध्ये पनि यो म क्यापिटल मस्कटमै बस्छु र यहाँ चाहिँ भन्नुपर्दा एकदमै साहित्यिक माहौल एकदमै कम छ। त्यति पाइएछन् साहित्यिकमा कलम चलाउने, गजल कविताहरू लेख्ने एकदमै थोरै औँलामा गर्न सक्ने व्यक्ति मात्रै हुनुहुन्छ। मुस्किलले तपाईँको 8-10 जना भेटिन्छ। त्यसमध्ये पनि अब अलिकति निरन्तर रूपमा लेख्ने त 2-3 जना मात्रै मैले भेटेको छु अहिलेसम्म। अनि हामीले त्यही पनि हामीले थोरै भए पनि हामीले कार्यक्रमहरू बेला बेलामा साहित्यिक कार्यक्रमहरू गर्ने गर्छौँ। त्यही हो, जमघट गर्छौँ मौका। त्यही हो। ठिक छ, अब हामी तपाईँलाई सुन्छौँ, तपाईँका गजल सुन्छौँ। के तपाईँ वाचन गर्नुहुन्छ कि तरन्नुममा जानुहुन्छ? म वाचनै गर्छु। म वास्तवमा बहरमा थोरै मात्रै गजल लेखेको छु। वास्तवमा बहर बिनाका गजल नै लेख्ने गर्छु। र करुण सरले भने चाहिँ अब गन्तव्य चाहिँ बहरै होला। अब चाहिँ त्यतातिर अलिकति मेहनत बढी लाग्ने, अनि कहिलेकाहीँ चाहिँ भन्न खोजेको एकदमै राख्न खोजेको कुरा पनि राख्न नपाइने बहरले गर्दा। त्यो भएर पनि त्यतातिर अलिकति मेहनत बढी चाहिने। त्यस कारणले अब परदेशमा व्यस्त जिन्दगी, कामै काम, ड्युटी, त्यो भएर पनि समय त्यति नहुने भएको कारणले बहरमा मैले 5-7वटा गजल बाहेक अरू लेख्न सकिनँ। अब चाहिँ पक्कै पनि भविष्यमा कोसिस गर्नेछु। त्यसको लागि अर्को तरिका छ सुशीलजी। त्यसको लागि तरिका छ। पहिला बहर निर्धारण गरेर गजल नलेख्ने, पहिला गजल लेख्ने अनि बहर निर्धारण गर्ने, उल्टो गर्नुपर्छ। एकदम राम्रो उपाय सिकेछु। हुन्छ, म एउटा गजल वाचन गर्छु। हजुर, अगाडि बढ्नुहोस्। जब उकालो आउँछ अनि ओह्रालो आउँछ, हो, जब उकालो आउँछ अनि ओह्रालो आउँछ, जिन्दगीमा घाम छाया पालो पालो आउँछ। जब उकालो आउँछ अनि ओह्रालो आउँछ, जिन्दगीमा घाम छाया पालो पालो आउँछ। मलाई यसकारण पनि पढ्न मन नलागेको हो। अरे मलाई यसकारण पनि पढ्न मन नलागेको हो मित्र। मलाई यसकारण पनि पढ्न मन नलागेको। नियुक्तिमा मन्त्रीकै भाइ या सालो आउँछ, जिन्दगीमा घाम छाया पालो पालो आउँछ। प्रेममा आत्महत्या गर्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो, हो। प्रेममा आत्महत्या गर्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो। प्रेममा आत्महत्या गर्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो। हरेकको जिन्दगीमा गोरो गई कालो आउँछ, जिन्दगीमा घाम छाया पालो पालो आउँछ। मलाई सोध्ने गर्छन् पीडामा पनि मुस्कुराउँछौ, हो। मलाई सोध्ने गर्छन् पीडामा पनि मुस्कुराउँछौ। मलाई सोध्ने गर्छन् पीडामा पनि मुस्कुराउँछु। भन्ने गर्छु अँध्यारो पछि त उज्यालो आउँछ। नियुक्तिमा मन्त्रीकै भाइ या सालो आउँछ। किन यति हतारिन्छन् यी मान्छेहरू सम्बन्धमा, हो। किन यति हतारिन्छन् यी मान्छेहरू सम्बन्धमा, किन यति हतारिन्छन् यी मान्छेहरू सम्बन्धमा, किन यति हतारिन्छन् यी मान्छेहरू सम्बन्धमा। बुझ्नुपर्छ चुम्बन पहिले अङ्गालो आउँछ। हरेकको जिन्दगीमा गोरो गए कालो आउँछ। म र मेरो परिवार कहिल्यै भोको हुने छैन। म र मेरो परिवार कहिल्यै भोको हुने छैन। म र मेरो परिवार कहिल्यै भोको हुने छैन। कारण मेरो घरमा हलो र कोदालो आउँछ। भन्ने गर्छु अँध्यारो पछि त उज्यालो आउँछ। तबसम्म पहिरिरहनेछन् यहाँ पहिरिनेहरूले, हो। तबसम्म पहिरिरहनेछन् यहाँ पहिरिनेहरूले। तबसम्म पहिरिरहनेछन् यहाँ पहिरिनेहरूले। जबसम्म बजारमा कपडा जस्तो जालो आउँछ। जब उकालो आउँछ अनि ओह्रालो आउँछ, जिन्दगीमा घाम छाया पालो पालो आउँछ। जिन्दगीमा घाम छाया पालो पालो आउँछ। धन्यवाद। साह्रै राम्रो। यहाँको वाचन शैली त्यस्तै राम्रो, भाव त्यस्तै राम्रो, अनि यहाँको त्यो सुर पनि राम्रो लाग्यो। वाचनको शैली मन पर्यो। यहाँलाई हार्दिक धन्यवाद भन्दै अब हामी जापानतिर लाग्छौँ। अमरदेवजी, हजुर, कस्तो छ जापानतिर? त अहिले हामीलाई थाहा पाएसम्म निकै चहल पहल छ, निकै राम्रो कार्यक्रमहरू पनि भइरहेका छ, मिडियामा आइरहेको छ, होइन? तपाईँलाई के लाग्छ? छोटो कस्तो छ बताएर अनि तपाईँ गजल सुन्छौँ हामी। जापानमा अब अन्तर्राष्ट्रिय साहित्य समाज जापानको अहिले चाहिँ केन्द्रीय कमिटीको अध्यक्ष पनि सायद जापानबाटै हाम्रो चाहिँ प्रकाश पौड्यालजी हुनुहुन्छ। हजुर हजुर। त्यसले गर्दा पनि चहल पहल अवश्य पनि भएको हो र हुनु पनि पर्छ। त्यही माहौलमा म पनि अलिकति दोहोरिने प्रयास गर्दैछु। अब हाइकुको देश हो यो, यहाँ हाइकुहरू पनि लेख्ने सर्जकहरू हुनुहुन्छ।
भन्दै म गजलतिर लाग्छु। हजुर अगाडि बढ्नुस्। ओके, तरन्नुममा सुनाउनुहुन्छ नेपाली? तरन्नुममा हस्। मुतकारिब अघि हाम्रो दिदीले प्रश्न गर्नुभएको थियो, यता बहर र छन्द भन्नुभएको थियो। बहरमा हाम्रो मुतकारिब, छन्दमा भन्यो पिङ्गल छन्दमा भन्यो भने भजनको पर्याप्त। हजुर। तिमी साथ चल्ने कदममा थिए म, तिमी साथ चल्ने कदममा थिए म, तिमीसँग दुख्ने जखममा थिए म। राम्रो राम्रो। तिमी साथ चल्ने कदममा थिए म, तिमीसँग दुख्ने जखममा थिए म। नलेख्यौ कहानी, नलेख्यौ कहानी, न चित्रै बनायौ, म तिम्रो मसी झैँ कलममा थिए म, तिम्रो मसी झैँ कलममा थिए म। र धागो बिनाको स्वेटर बनायौ, र धागो बिनाको स्वेटर बनायो, अधुरो ती बाचा कसममा थिए म। तिमी साथ चल्ने कदममा थिए म, तिमीसँग दुख्ने जखममा थिए म। छुटायौ सहारा लगायौ किनारा, छुटायौ सहारा लगायौ किनारा, म तिम्रै हुँ भन्ने भरममा थिए म, म तिम्रै हुँ भन्ने भरममा थिए म। न आफ्नो बनायो न फिर्ता गरायो, अन्तिम शेरमा छु म। न आफ्नो बनायो फिर्ता गरायो, धरौटी जमिन झैँ रकममा थिए म, धरौटी रकम झैँ जमिनमा थिए म, तिमीसँग जखममा थिए म। हस् त, धन्यवाद। राम्रो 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 राम्रो। निकै मिठो यो मुतकारिबमा निकै मिठो गजल सुनाउनु भयो। मुतकारिबमा हामी अब यसपछि राजजीतिर जानुभन्दा अगाडि म एउटा दुई शेर सुनाउन चाहन्छु, करोड दाइको अनुमति लिएर। सुनाउ। तपाईँलाई त्यही भन्नु थिएँ, तपाईँको सुन्न पाइएन भन्न खोजेको थिएँ मैले। कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको उ प्यासी रहेछ, म पानी नदीको उ प्यासी रहेछ, हुँदा झन् सशस्त्र महारेर आए, मेरै भाइ मेरो सुराकी रहेछ, मेरै भाइ मेरो सुराकी रहेछ। धन्यवाद। आज म खास सहजकर्ता हुँ, मैले धेरै एकैचोटि सुनाउन मिल्दैन। अब हामी राजजी जानेछौँ। राजजीलाई म एउटा सानो सजेसन दिउँ भनेको छु है। के छ भने त्यो तपाईँको त्यो अडियो सेटिङमा जानु त एकपल्ट। हजुर, अडियो सेटिङमा जानु त्यहाँ जानुभयो त? कम्प्युटरको मान्छे यही हुनुहुन्छ है, सुन्नुहोस् राम्रोसँग। अडियो सेटिङमा जानु त एकपल्ट। जानुभयो? मोबाइलको अडियो सेटिङ कि जुमको अडियो सेटिङ? हजुर, जुमको अडियो सेटिङमा। जुमको अडियो सेटिङ कहाँनिर हुन्छ यसको? मैले पत्ता लगाउँछु। तल तपाईँले त्यहाँ यसो स्क्रिनमा छुनुभयो भने तल यो क्यामेरा र माइकको ऊ आउँछ, म्युट अनम्युट भन्ने छ नि त्यहाँ। म्युट भन्ने छ नि। हजुर होइन, त्यसलाई अलिक धेरै बेर सुन्नुभयो भने म्युट हुन्छ, अलिकति थिच्नुभयो माथि भने चाहिँ सेटिङ आउँछ, अडियो सेटिङ। सबभन्दा लास्टमा हेर्नु त अडियो सेटिङ छ। हो त्यो अडियो सेटिङबाट जानुभयो भने त्यहाँनिर चाहिँ अडियो सेटिङमा तपाईँको सप्रेस ब्याकग्राउन्ड नोइज भन्ने छ क्या। अहिले नोइज उसले ब्याकग्राउन्ड सप्रेस ब्याकग्राउन्ड नोइजमा चाहिँ अटो छ होला, त्यसलाई लो गरिदिनुहोस्, तपाईँको हार्मोनियम सुनिन्छ, सबै सुनिन्छ। अहिले त्यसले खाइरहेछ क्या। यो मैले छुँदै यो म्युटमा छुने बित्तिकै अनम्युट भयो। होइन, त्यहाँ सेटिङ छ, सेटिङ। अब यसो गरौँ करुण दाइ, अब उहाँलाई अलिकति शारीरिक समस्या आए जस्तो छ।
अर्कोचोटिको लागि चाहिँ हामी केही हजुरले भेटेरै सिकाउनु पर्ला जस्तो छ। राज्यलाई हामी तपाईँ कहाँ पठाउने छौँ अर्कोचोटिको लागि चाहिँ। राज्य किनकि समयको पाबन्दीले गर्दाखेरि कुनै एउटा गजलको 2 शेर मात्रै, हामी यहाँबाट कुनै एउटा मिठो गजलको 2 शेर सुन्न चाहन्छौँ राज्य। मैले लगभग पहिले नै हो यो करुण सरसँगको पहिलो भेटघाटमा कम्पोजिसन गरेको। उहाँको अफिसमै बसेर कम्पोजिसन थोरै मैले गुनगुनाएर पछि त्यसलाई फाइनल गरेको गजल जति चले तीर सबै यही छातीले ठेक्दै आए। 10 मिनेटमा तयार भएको होला त्यो गजल। हजुर हजुर हुन्छ, यो गजलको 2 शेर सुनौँ। हजुर हस्। जति चले तीर सबै यही छातीले छेक्दै आए। जति चले तीर सबै यही छातीले छेक्दै आए। यही छातीले छेक्दै आए। यही छातीले छेक्दै आए। एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौं काँडा टिप्दै आए। एउटा फुल टिप्नलाई सयौं काँडा टिप्दै आए। जति चले तीर सबै यही छातीले छेक्दै आए। तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, तिमीलाई धेरै माया, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, बाटोभरि तिम्रो लागि, बाटोभरि तिम्रो लागि, बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए। बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए। जति चले तीर सबै यही छातीले छेक्दै आए। मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै, मन्दिरमा देउतालाई, मन्दिरमा देउतालाई फुलले पूजा गरे जस्तै, जहाँ तिम्रो तस्बिर देखे, जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल फेर्दै आए। जहाँ तिम्रो तस्बिर देखे त्यहाँ दिल फेर्दै आए। जति चले तीर सबै यही छातीले छेक्दै आए। फर्कदा यो बाटो कतै बिर्सन्छु कि भनी मैले, फर्कदा यो बाटो कतै बिर्सिन्छु कि भनी मैले। जहाँ जहाँ पुगे त्यहाँ, जहाँ जहाँ पुगे त्यहाँ तिम्रो नाम लिँदै आए। जहाँ जहाँ पुगे त्यहाँ तिम्रो नाम लिँदै आए। जति चले तीर सबै यही छातीले छेक्दै आए। धन्यवाद, धन्यवाद राजी, धन्यवाद यहाँलाई। एकदमै सञ्जय राम्रो गाउनु भयो। एकदम अप्ठ्यारो परिस्थितिमा पनि एकदमै प्रस्तुति राम्रो गर्नुभयो। यहाँलाई धन्यवाद। यहाँको भाव भङ्गीहरूमा सबै यहाँका कुराहरू एकदम प्रष्ट बुझ्ने गरी हामीलाई दर्शाउनु भयो। यहाँ गजलले भन्दा पनि यहाँको भावहरू एकदम। हामीसँग समय त्यति धेरै छैन, गजल नै सुन्नतिर लागौँ। अब एक राउन्ड हामी गफै नगरिकन गजल सुन्छौँ। एउटा गजल करुण दाइलाई म अनुरोध गर्छु, त्यसपछि हामी फेरि म त्यसै गरी टुक्रा टुक्रा सुनाएँ। हजुर, म त करिबमा दुईटा गजलको 2टा टुक्रा सुनाउँछु।
मलाई चाहिँ त्यो बहरमा लेखे पनि बहरमा जस्तो नलागोस् भन्ने चाहिँ म ट्राई गर्छु। त्यस सम्बन्धी एउटा म अलिकति भित्र बसेँ अस्ति नै, यस्तै अर्को भित्र बस्नु परेको थियो। अनि त्यो भित्र बस्दाखेरिको कठिनाइ र आफूलाई चाहिँ भित्र बन्द गरेपछि मलाई चाहिँ के गर्ने त, म कसरी बाहिर निस्किने भन्दा आफूलाई जितेर निस्किनुपर्छ भन्ने भावमा एउटा मुतकार्यमै छ। फलाम थियो, अब हाम्रो चाहिँ अनिलजी जस्तो र निरपेश भाइले जस्तो गाउन पाए राम्रो हुन्थ्यो। मेरो भोइस राम्रो छैन, म वाचन गरेर सुनाउँछु। फलाम थियो, छुरी भो फलामले पिटेर। फलाम थियो, छुरी भो फलामले पिटेर। म निस्के मबाटै मलाई नै जितेर। म निस्के मबाटै मलाई नै जितेर। फलाम थियो, छुरी भो फलामले पिटेर। म निस्के मबाटै मलाई नै जितेर। म हाँस्ने गरेको छु घाउ सहेरै। म हाँस्ने गरेको छु घाउ सहेरै। धेरै छन् मरेका खुसीले थिचेर। म हाँस्ने गरेको छु घाउ सहेरै। धेरै छन् मरेका खुसीले थिचेर। फलाम थियो, छुरी भो फलामले पिटेर। म निस्के मबाटै मलाई नै जितेर। यो मुतकार्यको एउटा एक शेर सुनाएँ। अर्को चाहिँ यो अलिकति बहर जस्तो सुनिन्छ, तर यो त्यो पनि त्यस्तै छ। यो चाहिँ अनिलजी अब सबै बहरमा सबैले बानी छ। यसलाई चाहिँ अलिकति यति परिवर्तन गर्यो भने के हुन्छ भनेर उदाहरणलाई लेखे हो मैले। यो मुतकार्य पनि हो। कसैको के भर भो यहाँ भर कहाँ छ। सुन्नु चाहिँ अब मुतकार्य पनि हो, तर अर्को यतिमा कसैको के भर भो यहाँ भर कहाँ छ। कसैको के भर भो यहाँ भर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। कसैको के भर भो यहाँ भर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। छोरा हार्छ मेरा हरेक शब्ददेखि। छोरा हार्छ मेरा हरेक शब्ददेखि। गजलमा म आगो लेखेँ डर कहाँ छ। गजलमा म आगो लेखेँ डर कहाँ छ। मरु या त बाँचु मेरो आफ्नो मर्जी। मरु या त बाँचु मेरो आफ्नो मर्जी। मलाई बाँच्नु पर्ने कतै घर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। मलाई किन्न खोज्नेहरू सोच फेरि। मलाई किन्न खोज्नेहरू सोच फेरि। म ढुङ्गा हुँ मूल्य कहाँ दर कहाँ छ। म ढुङ्गा हुँ मूल्य कहाँ दर कहाँ छ। कसैको के भर भो यहाँ भर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। महल पो छ 9 तले घर कहाँ छ। धन्यवाद। धन्यवाद करुण दाई यो मिठो गजलको लागि। अब हामी धेरै पनि कुरा नगरिकन सोझै क्यानाडातिर जान्छौँ र अनिलजी हामी यहाँलाई सुन्नेछौँ। हाम्रो गीत अझै मरेको छैन। मैले अर्को ठिक पारेको थिएँ। यहाँ भुजङ प्रयातको चर्चा चलेपछि अलिक पुरानो गजल, यो एउटा रुन्ची गजल भन्थ्यो त्यति बेला हामी। यो 2064 सालमा लेखेको गजल भेटाएँ, त्यही सुनाउँछु। हुन्छ हुन्छ। अहिले चाहिँ सबै मुतकार्य भुजङ प्रयातको चलेको छ, हावा त्यही हावा जाउँ। त्यही सुनेपछि मैले यो खोज्दै जाँदा पुरानो 64 साउन 28 गते लेखाएर छु मैले। 10-11 वर्ष भयो। त्यही सुनाउँछु। म झस्केर रोएँ म सम्झेर रोएँ। म झस्केर रोएँ म सम्झेर रोएँ। तिमीले चुमेको म कल्पेर रोएँ। छछाती कुनामा अनौठो सुवास। छछाती कुनामा अनौठो सुवास। थियो स्वप्न मिठो म बल्झेर रोएँ। तिमीले चुमेको म कल्पेर रोएँ। कहाँ छौ कि छैनौ कुनै लोकमा नै। कहाँ छौ कि छैनौ कुनै लोकमा नै।
सबालै अनौठो म सिर्जेर रोएँ, तिमीले चुमेको म कल्पेर रोएँ। अन्तिम शेर, बन्यो भावनामा सुनौलो मुहार, बन्यो भावनामा सुनौलो मुहार, बन्यो भावनामा सुनौलो मुहार, भयो प्यार यसमै म तडपेर रोएँ, तिमीले चुमेको म कल्पेर रोएँ, म झस्केर रोएँ म सम्झेर रोएँ, म झस्केर रोएँ म सम्झेर रोएँ, तिमीले चुमेको म कल्पेर रोएँ। धन्यवाद। अनिलजी, मलाई एउटा छोटो कुरो तपाईँ व्यक्तिगत सोध्न मन लाग्यो। मलाई के लाग्छ भने यदि म नेपालमा हुन्थेँ भने म गजल लेख्दिनँ थिएँ होला, मलाई अरू कुराहरूको पछाडि दौडिन पर्थ्यो होला। मलाई लाग्छ मैले गीत गजल लेख्न सकेको बाहिर आएर हो। तपाईँलाई के लाग्छ, आफ्नो हदमा यो कुरा लागु हुन्छ कि हुँदैन? मैले चाहिँ अहिलेसम्म धेरै लेखेका चाहिँ नेपालमै हुँदा लेखेका छन्। म विदेश आएको धेरै भएको छैन, 3 वर्ष भयो, अहिले 4थो चलिरहेछ। त्यसैले मैले चाहिँ धेरै लेखेका नेपालमै हुँदा धेरै लेखेका छन्। खास गरी मैले यो 57-58 अनि अलिक बढी चाहिँ यो शाहीकालमा अलिक बढी लेखियो, त्यो बेलाका अलिक धेरै छन्। अनि त्यसपछि धन्यवाद यो जानकारीको लागि। बाबुजी, अब हामी ओमानतिर जाने कि गजल सुन्न? पक्कै पनि अब हामी अन्तिम गजल सुन्छौँ यहाँहरूको, र अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, हामीसँग धेरै समय छैन। अब ओमानतिरै जाउँ र उहाँको गजल सुनौँ। अब कुराभन्दा धेरै हामी रचनातिरै केन्द्रित छौँ आज। गरेर पनि खान नदिएपछि, गरेर पनि खान। सुशीलजीको साउन्ड गयो। साउन्ड के भयो? मलाई यो आकाश आफ्नै लाग्छ। फेरि दोहोऱ्याउँ सुशीलजी, हरायो साउन्ड। फेरि सुरुदेखि भन्नु पर्यो। अहिले सुन्या छ? हजुर हजुर, अहिले सुन्छ। गरेर पनि खान नदिएपछि, अरे गरेर पनि खान नदिएपछि, परदेशीय श्रीमतीको सुन बेचेर अचेल मलाई यो आकाश आफ्नै जस्तो लाग्छ। अरे अचेल मलाई यो आकाश आफ्नै जस्तो लाग्छ। ठिक छ अगाडि बढ्नुहोस्। अब कमाउनु छ त्यो जुन बेचेर, तिमीलाई दिदा दिदा अब मसँग केही बचेन, तिमीलाई दिदा दिदा अब मसँग केही बचेन, अझै मागेमा देउला सुशील पुन बेचेर, यस्तै खाएर पनि टुन बेचेर जिन्दगी चलाइएको नुन बेचेर। यो मेरो सानो 2-3वटा शेर मात्रै वाचन गरेँ। अब म गजल वाचनतिर लाग्छु। अर्को गजल मैले यो अलिकति 2-3 शेरमा वाचन गरेँ। अब अगाडि, झर्छ मान्छे हदै त हो, झर्छ मान्छे हदै त झर्छ, धनका लागि छ अनि स्वयं मर्छ यौवनका लागि। झर्छ मान्छे हदै तल झर्छ, धनका लागि मार्छ अनि स्वयं मर्छ यौवनका लागि। नक्सामा मात्रै टाँसेर कहाँ हुन्छ नेताज्यू, अरे नक्सामा मात्रै टाँसेर कहाँ हुन्छ नेताज्यू। यो छातीभित्र टाँस्नुपर्छ जतनका लागि, मार्छ अनि स्वयं मर्छ यौवनका लागि। यसकारण यो राजनीतिक एउटा नाटक लाग्छ हो, यसकारण यो राजनीतिक नाटक लाग्छ मलाई। यसकारण यो राजनीतिक नेताहरू तयार हुन्छन् मन्थनका लागि। झर्छ मान्छे हदै तल झर्छ धनका लागि। जब एक देशभक्त योद्धा उत्रिन्छ सीमामा, जब एक देशभक्त नेता, जब एक देशभक्त योद्धा उत्रिन्छ सीमामा, जब एक देशभक्त योद्धा उत्रिन्छ सीमामा, सम्झनुस् अब तयार छ कफनका लागि। यो छातीभित्र टाँस्नुपर्छ जतनका लागि। तिमीसँग होला सोफा सेट भव्य महलमा हो, तिमीसँग होला भव्य महलमा सोफा सेट, तिमीसँग होला सोफा सेट भव्य महलमा। मेरो पिँढीमा छ सुकुल मान्यजनका लागि, सम्झनुस् अब तयार छ कफनका लागि। सम्भव भए म त करोडौं तिर्न तयार छु हो, सम्भव भए
म त करोडौं तिर्न तयार छु, सम्भव भए म त करोडौं तिर्न तयार छु। अरू को हुनुहुन्छ तिर्न बचपनका लागि। झर्छ मान्छे हदै तल झर्छ धनका लागि, मार्छ अनि स्वयं मर्छ यौवनका लागि, मार्छ अनि स्वयं मर्छ यौवनका लागि। हस् त, धन्यवाद। हार्दिक धन्यवाद भन्न चाहन्छु। अब जापानतिर जाने? पक्कै पनि अब अन्तिम हाम्रो जापानै हो। त्यसपछि आज राज्यलाई सुन्न भ्याइन्छ कि भ्याइँदैन भन्ने पनि छ फेरि। ठिक छ अमरजी, अब हामी फेरि तपाईँलाई सुन्नेछौँ। अमरजी। धन्यवाद हजुर। म 2-4वटा शेर सुनाएपछि त्यसपछि एउटा तराउनुमा भन्छु है त। हस् ल, अगाडि बढ्नुहोस्। जाडोमा पंखा र गर्मीमा कम्बल के काम छ? जाडोमा पंखा र गर्मीमा कम्बल के काम छ? यो पत्थरलाई श्रृङ्गार, यो मखमल के काम छ? हामी ढुङ्गा पुज्ने हाम्रो चाहिँ एउटा परम्परालाई व्यङ्ग्यात्मक रूपमा हो यो चाहिँ। जाडोमा पंखा र गर्मीमा कम्बल के काम छ? यो पत्थरलाई श्रृङ्गार, यो मखमल के काम छ? जुन धर्मले विभेद सिकाउँछ, अन्तर सिकाउँछ, नभन्नुस् मन्दिर कलश अमृत जल के काम छ? यदि मर्छन् भने भोकले यो देशका किसानहरू, यदि मर्छन् भने भोकले यो देशका किसानहरू, अब्बल दोम सिम खेतको फसल के काम छ? उस्तै उस्तै हुन् कुनै सम्बन्ध र चप्पलहरू पनि, जो आधा सफरमा चुडिने चप्पल के काम छ? हेर्नुहोस् यो आगो हो मेरो दिलमा दन्किएको, भनिदिनुहोस् न पानी के काम छ? दमकल के काम छ? तिमी जुन हौ राज गर्नु ताराहरूकै माझमा, तिमी जुन हौ राज गर्नु ताराहरूकै माझमा, अमर धरतीको मनुष्य आकाशको फल के काम छ? धरतीको मनुष्य आकाशको फल के काम छ? यसपछि अब म तरन्नुममा सुनाउन चाहन्छु। हजज मुत्कारी मुत्कारी भन्ने कुरा आयो, अहिले हजजतिर जान लाग्यो म। ल अगाडि बढ्नुहोस्। घमण्ड सिंह तुल्य भो, घमण्ड सिंह तुल्य भो, सबै विनाश भो यहाँ, समस्त भूमिमा कठै मनुष्य लास भो यहाँ। अनन्त काल देखियो, अनन्त काल देखियो र ज्ञान भाव शून्य भो, विचार सत्य पुण्यको जलेर रास भो यहाँ। घमण्ड सिंह तुल्य भो, सबै विनाश भो यहाँ, समस्त भूमिमा कठै मनुष्य लास भो यहाँ। कथा बयान के गरौँ, कथा बयान के गरौँ, म काटिएछु जीवनै, कथा बयान के गरौँ, म काटिएछु जीवनै, इमान धर्म बेचिए न के विकास भो यहाँ। भए मनुष्य सृष्टिको यथार्थ मात दानवै, भए मनुष्य सृष्टिको यथार्थ मात दानवै, चढेर मात द्वन्द्वको अधर्म खास भो यहाँ। निमोठिएछ धर्मको, अन्तिम शेरमा छु म, निमोठिएछ धर्मको कला गला र सभ्यता, निमोठिएछ धर्मको कला गला र सभ्यता, अशान्त पेट भोकमा न आस गास भो यहाँ। घमण्ड सिंह तुल्य भो, सबै विनाश भो यहाँ, समस्त भूमिमा कठै मनुष्य लास भो यहाँ। हस् त, धन्यवाद। राम्रो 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 हुन्छ। साह्रै नै राम्रो। अब हामी राज्यको एउटा गजलको 2 शेर, राज्य एउटा गजलको 2 शेर मात्रै सुनौँ, किनकि हामीसँग समय अब त्यति छैन। के कसो बाबुजी? त्यस्तै हो। राज्यले अब राज्यको गाउनुहुन्छ, एकदमै चर्चित गायक हुनुहुन्छ भने हामीलाई थाहा छ, त्यही भएर लामो नसुनिकन छोटो मात्रै सुन्ने अब 2 शेर सुन्नु। शीतल कान्ति
दिदीले लेख्नु भएको गजल जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर तताउँदैछु आज, जुन कालिका एफएम अवार्डमा बेस्ट गजल अफ द इयरमा गत वर्ष हामीले अवार्ड पनि प्राप्त गरेको थियौँ। त्यो गजल म यहाँहरूसँग सुनाउन छु। थोरै मैले आफ्नो मोडर्नाइज तरिकाले गजल कम्पोजिसन गरेको। यहाँ प्रश्न सुनिरहनु भएको छ? सुनिरहेछौँ। जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर तताउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, सुख पुरा गर, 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 आऊ आगो लगा, सुख पुरा गर, आऊ आगो लगा, तिम्रो आडमै घर बनाउँदैछु आज, तिम्रो घरको आडमै घर बनाउँदैछु आज। उहाँलाई सुन्न सकेनौँ हामीले है? अर्कै जस्तो छ। हजुर, अर्केको र आफै अफ भयो, जुम आफै हरायो अनि फेरि आयो। सोख पुरा गर आऊ आगो लगाऊ, तिम्रो घरको आडमै घर बनाउँदैछु आज, तरवारहरूले मलाई पर्खेका छन्, तरवारहरूले मलाई पर्खेका छन्, तिनैसँग हात मिलाउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, चिसो सहर तताउँदैछु आज। शीतल कादिनीज्यूको शब्द रचना रहेको गजल थियो। एकदम तपाईको स्वरमा यो अब हामीले चाँडै सुन्न पाउँछौँ पक्कै। यहाँलाई एकदम धन्यवाद, सुन्दर गजल सुनाइदिनु भयो। अब हामी कार्यक्रमको अन्ततिर छौँ। हाम्रो निर्पेशजीको पनि आज एउटा गजल पक्कै सुन्नुपर्छ हामीले, यो गजलको माहौल छ। निर्पेशजी हामीलाई कस्तो कुन गजल सुनाउनुहुन्छ? तपाईँको साउन्ड म्युट छ। सुनाउनु पर्यो। मैले जान्न खोजेको हामीसँग समय कति छ, नत्र भने एउटा उहाँहरूको पुरै गजल नसुने पनि एक राउन्ड 2-2वटा शेर मात्रै मिल्दैन। अब सुन्ने भयो त लामो बनाउने भयो त हुन्छ। हामीलाई 1.5 घण्टा हुनलाई जम्मा 2-3 मिनट मात्रै बाँकी छ। के भन्नुहुन्छ? हामी हाम्रा अतिथि गणहरूलाई नै सोधौँ न, 2-2वटा शेर, 2टादेखि 3टासम्म शेर सुनाउन सकिन्छ? सकिएला हैन? केही छैन। समय सक्यो भने टुङ्ग्याउँदा पनि हुन्छ। होइन केही छैन, होइन एउटा गजल सुनाउनलाई केही भएन, ठिकै छ, केही भएन। अलिकति हाम्रै कार्यक्रम हो, थोरै अलि लामो भइदिँदा पछि हेर्नेलाई अलिक अप्ठ्यारो हुन्छ कि अलि बोर लाग्छ कि लामो यत्रो धेरै रहेछ भन्छन् कि भनेर मात्र हो। हाम्रो निर्पेशजीले पनि सुन्ने एकदमै चाह गर्नुभएको छ। यो गजलको माहौल फेरि बन्दैन भन्ने पनि हो होइन। यो निर्पेशजीको सुनौ न एउटा। ल निर्पेशजी अगाडि बढ्नुस् त। म पुरा गजल सुनाउँदिनँ, म 2-3टा मात्रै शेर सुनाउँछु। यो मुजारेमा छ। गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम, गन्तव्य हुन्छ सामु टाढा हुँदैन हरदम, बस देख्नलाई मनको आँखा हुँदैन हरदम, बस देख्नलाई मनको आँखा हुँदैन हरदम। रित्तो छ दीपदानी सकिएर तेल फेरि,
ऋतु छ दीपदानी सकिएर तेल फेरि दियो निभेको दोषी हावा हुँदैन हरदम यो निभेको दोषी हावा हुँदैन हरदम पानाहरू विगतका राख्नु सदा जोगाई पानाहरू विगतका राख्नु सदा जोगाई पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम पुस्तक हो जिन्दगी यो गाता हुँदैन हरदम। मैले यो शेर चाहिँ मेरो बुवालाई समर्पित गर्न चाहन्छु। आज 10 वर्ष भयो उहाँ बित्नु भयो। धन्यवाद। साह्रै राम्रो। ल अब यता क्यानाडाबाट हाम्रो अनिल थापाजीको सुनौ न त 3टा शेर। म गैर भरको सुनाउँछु। हजुर हस्। रहर पनि बदलिन्छ मौसम अनुसार, रहर पनि बदलिन्छ मौसम अनुसार, नजर पनि बदलिन्छ मौसम अनुसार। समयले बासना त्यो चुसेपछि सारा, अधर पनि बदलिन्छ मौसम अनुसार। भाग्य नहो भूमि दिन्छ कता कता सधैँ, बगर पनि बदलिन्छ मौसम अनुसार। तिमी सोच्छौ आँखाबाट दृश्य कहाँ गयो, कदर पनि बदलिन्छ मौसम अनुसार। अन्तिम शेर, बुझिराख जुनेलीमा आउ जाऊ गर्दा, डगर पनि बदलिन्छ मौसम अनुसार, रहर पनि बदलिन्छ मौसम अनुसार, नजर पनि बदलिन्छ मौसम अनुसार। धन्यवाद। साह्रै मिठो। छिटो छिटो वाचन गरेर टुङ्गाइदिए। समयलाई एकदमै ध्यान दिनु भएको छ यहाँले, धन्यवाद भन्न चाहन्छु। अब ओमानबाट हाम्रो सुशील पुन्जीको पनि 3टा शेर सुनौ। हजुर हस्। यी यसरी पसिना चुहिन्छ जसरी पानी चुहिँदैछ, यी यसरी पसिना चुहिन्छ जसरी पानी चुहिँदैछ, यो खाडीमा तप्प तप्प गर्दै जिन्दगानी चुहिँदैछ। परदेशी छोराको मुख हेर्ने धोको हुन्छ मर्ने बेला, परदेशी छोराको मुख हेर्ने धोको हुन्छ मर्ने बेला, आँसुले भिजेर बुढी आमाको सिरानी चुहिँदैछ, यो खाडीमा तप्प तप्प गर्दै जिन्दगानी चुहिन्छ। सिन्दुरको बदलामा आएको पैसा लगाएकी हुन् उनले, सिन्दुरको बदलामा आएको पैसा लगाएकी हुन् उनले, विडम्बना देशको त्यो अवस्थाले लगानी चुहिँदैछ। यो म त यही खाडीमै जिन्दगी गाडुला भाग्यलाई दोष दिँदै, म त यही खाडीमै जिन्दगी गाडुला भाग्यलाई दोष दिँदै, गुनासो छ उता पर्खिएकी नानीको जवानी चुहिँदैछ, यी यसरी पसिना चुहिन्छ जसरी पानी चुहिँदैछ, यो खाडीमा तप्प तप्प गर्दै जिन्दगानी चुहिँदैछ। धन्यवाद। यहाँलाई। अब हामी जापान पुग्छौँ। अमरदेवजीको 3 शेर सुन्छौँ अनि हाम्रो अरुण थापा सरसँग केही कुराहरू गरेर कार्यक्रम अन्त गर्छौँ। हस्त हुन्छ। म यो 4 शेरको गजल छ, म सरसर चुराइहाल्छु। हजुर हस्। ऊ यस्तो चिच्चाइरहेथ्यो तडपिएर मर्नु अगाडि, ऊ यस्तो चिच्चाइरहेथ्यो तडपिएर मर्नु अगाडि, जस्तो आकाश गर्जिन्छ चड्किन्छ पानी पर्नु अगाडि। ऊ यस्तो चिच्चाइरहेथ्यो तडपिएर मर्नु अगाडि, जस्तो आकाश गर्जिन्छ चड्किन्छ पानी पर्नु अगाडि, एउटा साजिस थियो मलाई सिद्ध्याउने र धकेलियो, एउटा साजिस थियो मलाई सिद्ध्याउने र धकेलियो, हुन त पछाडि आफ्नै मित्र थियो खोला तर्नु अगाडि, हुन त आफ्नै मित्र थियो खोला तर्नु अगाडि, बाको अनुहार हेर्नुहोस् छाम्नुहोस् आमाको धड्कनहरू, बाको अनुहार हेर्नुहोस् छाम्नुहोस् आमाको धड्कनहरू, बा आमालाई आश्रम पठाउने निर्णय गर्नु अगाडि, उचाइको अहङ्कार नै हजुरको विनाश हुनेछ। ऊ यस्तो चिच्चाइरहेथ्यो तडपिएर मर्नु अगाडि, जस्तो आकाश गर्जिन्छ चड्किन्छ पानी पर्नु अगाडि। गजलको अन्तिम शेरमा छु म। हजुरको उचाइको अहङ्कार नै हजुरको विनाश हुनेछ, हेर्नुहोस् त पानी बादल थियो जमिनमा झर्नु अगाडि, हेर्नुहोस् त पानी बादल थियो जमिनमा झर्नु अगाडि, ऊ यस्तो चिच्चाइरहेथ्यो तडपिएर मर्नु अगाडि। हस्त। धन्यवाद। एकदमै धन्यवाद भन्न चाहन्छु। हामी आज गजल र गायन विशेषमा थियौँ भनौँ। अब हाम्रो कार्यक्रम सकिन लाग्यो।
यहाँहरूले साह्रै राम्रा राम्रा आफ्ना सृजनाहरू सुनाउनु भयो। हाम्रो यो प्रवासी प्रवाह कार्यक्रमको उद्देश्य भनेको नै प्रवासमा रहेका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूका सृजनाहरू चाहिँ प्रभावित गर्ने हाम्रो उद्देश्य रहेको छ। करुण सर, हाम्रो मेन उद्देश्य त्यो मात्रै नभएर जस्तो कि प्रवासमा खासै अब एनआरएनको भाषा साहित्य सम्पदासँग आबद्ध भएको भएर प्रवासमा नेपाली साहित्य नेपाली भाषा संस्कृतिलाई कसरी सम्वर्धन गर्ने, कसरी प्रोत्साहित गर्ने भन्ने उद्देश्यका साथ हामीले यो लाइभ कार्यक्रम सञ्चालनमा ल्याएका हौँ र आज 17औं श्रृङ्खलासम्म आइपुगेको छ। हाम्रो यो समितिको संयोजक हिक्मत थापाजी हुनुहुन्छ, उहाँ नाइजेरियामा हुनुहुन्छ, त्यसको एक सदस्य म पनि हुँ बेलायतबाट, र हामीले चाँडै एउटा गजल सङ्ग्रह पनि निकाल्दैछौँ, अन्तिम तयारीमा पुगेका छौँ यो प्रवासीहरूकै यसमा रहेर। र यही हो। र अब के हामी कार्यक्रमको उसमा अब एउटा हजुर, अब हामी अन्तमा छौँ। अब हामीले प्रवासमा प्रत्येक श्रृङ्खलामा प्रवासका सर्जकहरू र नेपालमा हुनुभएका साहित्यकारहरूलाई जोड्ने काम गरिरहेका छौँ। प्रवासमा रहेर सिर्जना गरिरहेकाले कस्तो सिर्जना गर्छन् त, कस्ता त्यहाँ गरेका सिर्जनाहरू कस्तो छन् भनेर एउटा नेपालबाट अतिथि साहित्यकारलाई बोलाएर उहाँका एउटा भ्यूहरू पनि हामीले लिने गरेका छौँ। म उहाँलाई सोध्नुभन्दा अगाडि यो प्रवासी प्रवाहको मैले छोटो एउटा भुजङ्ग प्रयासको आज धेरै कुरा आएको भएर एकदम 2 लाइन सुनाउँछु र म अन्त्य गर्छु कार्यक्रमको। छ यो पुष्प जस्तै प्रवासी प्रवाह, गरौँ यत्न उम्दा यसैमा थाहा, चढाऊ प्रतिष्ठा तथा दिव्य देह, दिउन् योग्य मान्छे प्रभावी निगाह, छ यो पुष्प जस्तै प्रवासी प्रवाह। धन्यवाद। मैले जस्ट यो चाहिँ यो प्रवासी प्रवाह कार्यक्रमलाई यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह अनि यहाँहरूका सृजनाहरूले चाहिँ सधैँभरि हामी सुसज्जित गर्न पाऊँ, हामीले अगाडि बढ्दै जाउँ, यहाँहरूको सुझाव सल्लाह पनि पाऊँ भन्ने किसिमको मात्रै गर्न खोजेको। मैले त्यसमा धेरै केही पनि कुरा गरेको छैन। अब म एकदमै धेरै कुरा नगरिकन हाम्रो करुण सरलाई, आज हामी प्रवासी प्रवाहको 17औं श्रृङ्खलामा छौँ। यहाँले आज विभिन्न देशका सर्जकहरूका सृजनाहरू पनि सुन्नुभयो र हामीले आजसम्म 17औं श्रृङ्खलासम्म आइपुगेको पनि यहाँलाई जानकारी भएको छ र यहाँ चाहिँ 17औं श्रृङ्खलाको चाहिँ अतिथि हुनुहुन्छ। यहाँहरूले अहिले हामीले गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले यो अनलाइन कार्यक्रम गरेको यहाँलाई कस्तो लाग्यो? हामीलाई यहाँले सल्लाह सुझाव पनि दिनुहोला र हामीले चाहिँ प्रवास र नेपाललाई जोड्ने गरेको काम यहाँलाई कस्तो लाग्यो र आजका सर्जकहरूको सृजना कस्तो लाग्यो भनेर यहाँको छोटो एउटा विचार सहित हामी आजको कार्यक्रम अन्त गर्छौँ। धन्यवाद। हामीले चाहिँ यो कार्यक्रम मैले खास हेरेको थिइनँ, मैले अनि सोधेको पनि थिएँ, हेर्न पाएको थिइनँ। टुक्रा टक्री त हेरेको थिएँ, तर मैले पुरा प्रोग्राम हेर्ने मौका पनि पाइनँ र फुर्सद पनि मिलेन। आज चाहिँ अतिथिकै रूपमा चाहिँ हेर्न पाइयो, सँगै हुन पाइयो। नेपाली चाहिँ धेरै पहिलादेखि नै हामी सँगसँगै थियौँ। हामी युकेमा पनि भेट्ने, लन्डनमा पनि भेट्ने भनेर 18 सालको कुरा थियो, 4 सालको कुरा, त्यो पनि मौकाले मिलेन। अनि गजल वाचन गर्नलाई बोलाउनु भएको थियो एनआरएनले, लन्डनमा आउनु पाइएन। त्यही भए पनि अहिले यो अनलाइनमा भए पनि सँगै भएर यो प्रोग्राम चाहिँ सुन्न पाइयो। र मलाई के लाग्छ भने यो गजल चाहिँ संसारभर कुनै पनि देशमा जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ नेपाली गजल पुगेको छ भने म गल्ती हुँदैन, किनभने जहाँ पनि नेपाली पुग्नु भएको छ त्यहाँ नेपाली गजल पुगेको छ। र अहिले हामी 3 जना सुशीलजी, अनिलजी र अमरजीको गजल सुन्यौँ। उहाँ तिनैजना एकदमै राम्रो गजलकार हुनुहुन्छ, चाहे बहरमा लेख्नुहोस् चाहे बेबहरमा लेख्नुहोस्, होइन। सबैले चाहिँ बहरमा लेख्छु पनि भन्नुभयो, सुशीलजीले चाहिँ म बहरमा ट्राई गरिरहेको छु भन्नुभयो, तर उहाँको चाहिँ गजलका शेरहरू पनि धेरै पर्छ भन्ने छैन। बहरमा लेखौँ, पछि बिस्तारै बिस्तारै प्रयास गर्दै जाउँ, तर अहिले नै तपाईँले बहरमा लेखेन भने गजलै होइन भन्ने चाहिँ म भन्दिनँ। तपाईँ चाहिँ म शेर मर्छ भने म आफै पनि कोही कहिलेकाहीँ बहरमा लेख्दिनँ, किनभने मेरो शेर मैले मनभित्रबाट यति राम्रो शेर आयो, त्यसलाई चाहिँ मैले न्याय गर्न सकिनँ बहरले भन्दा। म बेबहरका गजल पनि म आफै लेख्छु, होइन। त्यस कारण चाहिँ तपाईँहरूले जे गरिराख्नु भएको छ एकदमै राम्रो, बहरमा लेख्नु भएको छ, बेबहरमा लेख्नु भएको छ, लयमा लेख्नु भएको छ, जे लेख्नु भयो भने गजल त गजल लेख्नु भएको छ, होइन। सो
आजको चाहिँ गजल सबै मन पर्यो मलाई। अनिलजीको स्वर त्यतिकै राम्रो, सुशीलजीको चाहिँ वाचन पनि प्रहारपूर्ण, शेरहरू पनि राम्रो थिए। अमरजीका शेरहरू पनि एकदम राम्रो राम्रो शेर, उहाँले पनि राम्रो बहरमा राम्रो लेख्नुहुँदो रहेछ। सुरुमा चाहिँ बेबहर सुनाउनु भयो, अनि बिस्तारै बहरमा आउनु थाल्नुभयो। बहरमा पनि उहाँको एकदम पकड राम्रो रहेछ, खुसी लाग्यो। निर्भशीको पनि मलाई आजकल के छ भने बहरका गजलले एकदम सुन्छन्, उहाँले आज सुनाउन मौका पाउनु भएन। कुनै दिन हामी उहाँलाई पनि लिएर, मेरो नेपाली गजल .com भन्ने चाहिँ एउटा साइट चलाउँथेँ मैले, 1 वर्ष अगाडि चाहिँ सम्म चल्थ्यो, त्यो हामीले अलि बन्द गरेका छौँ फुर्सद नभएर, फेरि सुरु गर्न लाग्छौँ। त्यसमा चाहिँ सबै यहाँहरूलाई पनि म फेरि त्यसमा पनि सबैलाई बोलाएर एकपल्ट हामी त्यता पनि गर्दै गरौँला, जमघट गरौँला। त्यसमा चाहिँ निर्पशीलाई बोलाउने चाहिँ एउटा मैले अस्ति निम्तो पनि दिइसकेको थिएँ, म आफै बिरामी भएर गर्न सकिनँ। तर आज जुन प्रोग्राम गर्नुभयो यो चाहिँ धेरै रमाइलो लाग्यो, किनभने मैले सुनेको रहेछु, जस्तो सुशीलजीलाई मैले सुनेको रहेछु, अनिलजीलाई त मैले बहर बाहिरतिर पनि देखेको जस्तो लाग्छ मलाई, अनि अमरजीको पनि सुने, सबैलाई सुने। तर परिचय मेरो चाहिँ नजिकबाट परिचय रहेनछ। आज मैले नजिकबाट परिचय हुने मौका पाएँ। गजलबाट परिचय बसिएको, साक्षात् भेटघाट नभएको रहेछ हाम्रो, त्यो पनि हुने मौका पाएँ। अब राज्य त मेरो राज्य भर्खर गजलमा आउँदाखेरि नै सुरुमै मेरो गजल गाउनु भएको थियो, उहाँ पनि सँगै हुनुहुन्छ। उहाँ चाहिँ अहिले गजलको क्षेत्रमा भनौँ भने एकदमै धेरै गजल गाउने र प्रख्यात गजल गायकमा एकजनामा पर्नुहुन्छ। धेरै गजल गाउनेमा उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र अब निर्वशी र भगवतजी दुवैजनाले राम्रो प्रोग्राम चलाउनु भयो। यो प्रोग्राम चाहिँ निरन्तर चलिरहोस् र यस्तै गजलहरू सुन्न पाइराखौँ। म अब नियमित श्रोता हुन्छु म आफै यो कार्यक्रमको, र मलाई यहाँ मौका दिनुभयो बोलाएर गजल सुन्ने, सुनाउने तथा साथीभाइसँग परिचय हुने। यसको लागि चाहिँ निर्वशी, भगवतीजी र हाम्रो चाहिँ एनआरएनको भाषा साहित्य विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हार्दिक आभार यहाँलाई पनि। आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै निर्पेशी र म हामी आज बिदा हुन्छौँ। नमस्कार। नमस्ते। नमस्कार। नमस्ते।